नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सोमा थापा। यो 10 वर्षमा 8 वटा सरकार, यसैबाट प्रमाणित हुन्छ नेपाल कति अस्थिर राजनीतिको शिकार बनिरहेको छ भनेर। यस्ता अस्थिरताले जनतामा नैराश्यता पैदा त गर्छ नै, केही गर्न खोज्नेको जाँगर छिड हुन्छ र राजनीतिक छायामा देशका लागि आवश्यक कार्यक्रमहरूले निरन्तरता नपाउने सम्भावना पनि उत्तिकै रहन्छ। अर्को समस्या चाहिँ पूर्व विशिष्टका नाममा राज्यको अरबौं रकम यस्ता पूर्व कर्मचारीका सेवाका नाममा जान्छ। यही बीचमा विवादका बीच राज्य कोषबाट वार्षिक करोड़ौं खर्च हुने गरी सरकारले प्रस्ताव गरेको पूर्व विशिष्टहरूको सेवा सुविधा सम्बन्धी विधेयक व्यवस्थापिका संसदले अघि बढ़ाएको छ। राज्यले धान्नै नसक्ने गरी सुविधा लिएको भनेर आलोचना भइरहेका बेला लाभको पदमा बहाल व्यक्तिहरू नै विधेयक पारित गराउन तल्लीन छन्। स्पष्ट कानून र मापदण्डको अभावमा अहिले पनि विशिष्टहरूले मन्त्री परिषदको तजवीजी निर्णयका आधारमा मनलाग्दी वा भनौ दबाव र प्रभावमा सेवा सुविधा लिँदै आएका छन्। अस्थिर राजनीति भएको नेपाल जस्तो मुलुकमा हरेक वर्ष जसो सरकार परिवर्तन हुँदा पूर्व विशिष्टहरूको सूची लामो हुन्छ। अब यसलाई मापदण्डभित्र ल्याउन कसरी सकिन्छ? पूर्व विशिष्टहरूले सेवा सकिएपछि सुविधा लिनै हुँदैन वा निश्चित सेवा सुविधा अपरिहार्य छ? खाइपाई आएको सेवा कटौती थप वा के गरिनुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। नमस्ते, धन्यवाद। पूर्व विशिष्टहरूको सेवा बढाउने भनेर यस अघि पनि सुनिएको हो, अलिकति दबाव आयो, त्यसपछि केही मत्थर भएको थियो, अहिले चाहिँ यो विधेयक अगाडि बढेको छ, के लाग्छ यहाँलाई? जथाभावी मन्त्री परिषदको निर्णयबाट सुविधा लिने परिपाटीलाई अन्त्य गर्न खोजेर कमसेकम संसदमा विधेयक लैजाने प्रयास भएको देखियो। तर त्यो विधेयकलाई तपाईँले अघि नै भनिसक्नुभयो, सायद संकेत गरिसक्नुभयो, फास्ट ट्र्याकबाट, यस्तो अस्थिर अवस्थामा फास्ट ट्र्याकबाट छलफलै नगराइकन यो विधेयक अघि बढाएर तपाईँकै शब्द लिएर लुकाएर अघि बढाइने जुन प्रयास भएको छ त्यो राम्रो होइन। कति विधेयकहरू छ नि, जस्तो निर्वाचनका लागि चाहिने कानून पनि बनाउनको लागि त्यत्रो समय लाग्यो, यो चाहिँ फास्ट ट्र्याकबाट अलिकति नियत खराब हो कि के हो? देखियो नि त, देखियो नि। जस्तो नि पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिनुपर्छ, यसमा त दुई मत भएन। जसरी प्रस्ताव गरिएको छ नि, पूर्व राष्ट्रपतिलाई 2 लाख घर भाडाका लागि, 50,000 वृत्तिका लागि भनेर, उपराष्ट्रपतिको लागि 75,000 भनिएको छ, पूर्व प्रधानमन्त्रीहरूका लागि छ, पूर्व न्यायाधीशहरूका लागि, सभामुखहरूका लागि, पूर्व सभामुखहरूका लागि। हाम्रो जस्तो मुलुक, सिधा भन्नुपर्दा हामी गरिब छौँ, राष्ट्रका नाममा धेरै भार छ, यो रकम के नमिल्या हो? तपाईँको भावनालाई कदर गर्दै म यसमा यसरी प्रस्तुत हुन चाहन्छु। एक, यो संविधानले अनावश्यक कुनै दायित्वविहीन पद सृजना गर्यो, त्यो भनेको उपराष्ट्रपति पद। उपराष्ट्रपतिको पद के को लागि, त्यो प्रश्न तपाईँ हामी नागरिकहरले संविधान निर्माताहरू ठिक छ, तपाईँले त्यो भन्नु, तर म एउटा नागरिकको रूपमा यो संविधान निर्माताहरूसँग मैले राख्ने मुद्दा त्यो हो। एक, त्यो पद नै आवश्यक थिएन, त्यसमा आउने व्यक्तिहरूलाई सुविधा दिने कुरा कतिसम्म न्यायसङ्गत छ, भार थपिहाल्यो, पहिलो कुरा त त्यही हो। दोस्रो कुरा, यो विधेयकको सरसर्ती अध्ययन गर्दा नेपालको पूर्व राष्ट्राध्यक्षलाई नेपालले 2 लाखको घर बेहोर्न सक्छ कि सक्दैन, त्यो मेरो प्रश्न त्यही थियो, 2 लाखको बेहोर्न सक्छ कि सक्दैन भन्ने प्रश्न त तपाईँले नै भनिसक्नुभयो। गरिब मुलुकले 2 लाखको घर बेहोर्न सक्छ कि सक्दैन भन्ने प्रश्न तपाईँले उठाउनुको मतलब सक्दैन भन्ने नै हो। अब त्यसमा के हुनसक्छ, तर हामीले यो पनि विचार गर्नुपर्ने कुरा हो कि पूर्व राष्ट्राध्यक्ष भएपछि, व्यक्ति जस्तोकै हुन्, पूर्व राष्ट्राध्यक्ष भइसकेपछि ऊ निस्किसकेपछि जथाभावी जाऊ भनेर सडकमा फाल्नु त मिल्दैन, तर राष्ट्रले धान्नु नसक्ने किसिमबाट 2 लाखको जुन आंकडा गरियो त्यसको आधार के हो भनेर तपाईँले औचित्य पुष्टि तपाईँले हेरेर हाड मिल्नु पर्यो, होइन? घरमा बिहान बेलुका के खाने भन्ने समस्या भइरहेको बेलामा मोटरसाइकल किन्दै भने जस्तै भयो। अर्को नि, जस्तो नि अहिले बीचमा सभाका पूर्व व्यक्तिहरू पनि खोजी खोजी तिनलाई पनि दिने भनेर भनिहाल्छ नि, यो के हो? म यसमा तपाईँको अघि नै कुरामा पूर्व राष्ट्राध्यक्षहरूकै कुरालाई लिएर अनि म त्यसपछि आउँछु।
पूर्व राष्ट्राध्यक्ष मध्ये एकजनाको आफ्नो घर छ वहाँको वहाँको नैतिकता ले वहाँको घर सानो होला मर्मत सरकारले एकचोटि गरिदिए भयो तर उहाँले 2 लाख खोजेर हिँड्नु उहाँको नैतिकताले दिन्छ कि दिँदैन एक दोस्रो कुरो पूर्व राष्ट्र पूर्व पदाधिकारी दिन्छन् भने नेपालमा पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र पनि त बसेका छन् उनी के देशको नागरिक होइन उन यदि उनमाथि देशका नागरिक होइन उनीमाथि मुद्दा चलाउनु थियो भने मुद्दा चलाए भयो होइन भने यी बसेका छन् पूर्व राष्ट्राध्यक्षको रूपमा छ उनीमाथि किन सौतेली व्यवहार राइट टु क्वालिटीको नाममा सबैलाई समान दिनु पर्यो अर्को तपाईँले बडो महत्वपूर्ण कुरा उठाउनु भयो कि जस्तो उदाहरणकै रूपमा ल्याउन त होइन हाम्रो पूर्व राष्ट्रपतिको घर छ भनेर वा यसो गर्न मिल्छ जसको घर छ तिनलाई अर्कै क्राइटेरियामा जसको बस्ने बास छैन तिनलाई अर्कै क्राइटेरियामा पूर्व भइसकेपछि उनीहरूको आर्थिक स्थिति कस्तो छ भनेर निर्क्योल गरेर वा दामासाईमा यसरी बाँड्ने यो यसमा मेरो विचारमा हेर्नुहोस् यो दामासाई भन्दा पनि नैतिकताको कुरा पनि हो कि र पूर्व राष्ट्राध्यक्ष जसको घर छ उसले आफैले भन्नु पर्ने मलाई चाहिँदैन मेरो घर अलिकति हेरिदेऊ भन्ने हो अब यो नेपाली राजनीतिमा नैतिकता यति दुर्लभ भयो कि नैतिकता भने स्वतस्फूर्त व्यक्तिबाट आउने कुराहरू भयो यो दुर्लभ खोजेर पाइँदैन नियमले नै बाँध्नु पर्यो कि नियमले बाँधे पनि तपाईँको यो प्रस्तावित ऐनमा जेसुकै लेखेको भए पनि मन्त्री परिषदले निर्णय गरेर थपघट गर्न सक्नेछ भने के हो वा आवश्यक ठानेमा सेवा सुविधा दिन सक्नेछ भनेपछि होइन के हो भन्नुहोस् न तर तपाईँले अघि नै भन्नुभयो यो पूर्वकै लिस्टमा जाँदै गर्ने हो भने सायद तपाईँले त्यो पनि संकेत गर्नुभयो हामीहरू प्रत्येक 7 महिना 8 महिनामा प्रधानमन्त्रीहरू फेरिँदै जान्छन् तिनलाई के गर्ने हो है यस्तो स्थितिमा अर्कोतिर अब यसमा नभएको पदको लागि पनि मागिएको छ अहिले राष्ट्रिय सभाको अध्यक्ष भन्ने त कोही छैन त अहिले जीवित हुनुहुन्न नि त्यसमा भएकाहरू गइसक्नुभयो उहाँहरूको आत्माले चिर शान्ति पाओस् उहाँहरूलाई पनि दिने हो भने मास्तिर पठाउने हो भने पेन्सन पठाउने हो भने ठिकै छ अर्को कुरो हेर्नुहोस् अब यो यो चाहिँ नि बढ्यो प्रक्रिया यो देशमा तपाईँले के बिर्सिराख्नु भएको छ भने 751 सरकार छ 744 पनि भोलि खोज्छ र त्यसपछि 7 प्रदेशका गभर्नर हुन्छन् मुख्यमन्त्री हुन्छन् होइन त्यो यो लहरो तान्दा पहरोमा कहाँ पुग्ने हो भन्ने कुरा पनि अब महत्वपूर्ण छ तर यति भन्दा भन्दै पनि त्यसैले यो विषय जसरी अहिले पेन्डोराज बक्स खोल्न खोज्यो नि फास्ट ट्र्याकबाट सायद यो चाहिने सरकारले भोलिको सरकारले अलिकति पछिको स्थिति आकलन नगरे हो दूरदृष्टि नगरे हो अहिले आफ्नो पालो आइरहेछ अब 2-4 वर्षमा आफू पनि पूर्व भइएला यो सेवा सुविधा लिन पायो भने भइहाल्छ नि भन्ने खालको यो सर्ट टर्म आफ्नो मात्र बेनिफिट हेरेर यो संहितामा गएपछि के गर्ने तपाईँले भने जस्तै 744 सरकार मुख्यमन्त्रीहरू आउलान् गभर्नरहरू आउलान् तिनलाई कति सेवा सुविधा दिने भन्ने त्यत्रो त्यो त्यही त यो त झनै अप्ठ्यारो पर्ने भनेपछि अहिले सर्ट टर्मलाई जसरी निर्णय गर्न खोजिएको छ नि यसले दूरगामी त झनै ठुलो असर गर्ने भयो होइन तपाईँको यसमा मैले कसरी प्रतिवाद गर्न सक्नुहुन्छ तपाईँले त च्याप्पै समातिसक्नुभयो नि अब जस्तो नि यो सेवा सुविधा बढाउने विषयमा अलिकति बहस भइरहेछ नि यो चाहिँ हाम्रा नेताहरूबाट हामीले डेलिभरी खोजिरहेछौँ डेलिभरी पाइरहेका छैनौँ डेलिभरी नपाउँदाको आक्रोश हो वा साँच्चीकै यो सेवा सुविधा अपाचे हो के हो मेरो विचारमा मुलुकको राजनीतिको प्रतिफल हो मुलुकको राजनीति जसरी तरल भइरहेछ देशका समस्याहरू गम्भीर रूपमा अघि बढिरहेका छन् त्यसमा नेताहरूले जसरी खेलाची गरिराख्नु भएको छ देशमा राजनेताको सट्टा केवल नेताको रूपमा छेडिक स्वार्थको लागि जसरी बढिरहनु भएको छ यो राजनीति पूर्ण वितृष्णा नभए पनि राजनीतिज्ञहरूको हालका राजनीतिज्ञहरूको व्यवहारको कारणबाट यो कुराको अहिले प्रतिक्रिया आएको हो त्यही त हामीलाई सुशासन र समृद्धि दिएको भए त यस्ता कुरामा त्यति धेरै बहस गर्नु पर्ने थिएन दिए भइहाल्छ होइन देशले सक्छ र हामीले इज्जत पनि गर्नुपर्छ एकछिनको लागि भन्नुहोस् न देशले हासिल गरेको यो समृद्धिका आधारमा चाहिँ यस्ता सेवा सुविधाहरू तय हुनु पर्छ भारतमै पनि छ र भारतकै कुरा ल्याउँदाखेरि तपाईँलाई म एउटा तथ्यगत भनौँ भारतमा दिइन्छ र त्यहाँ पनि पूर्व प्रधानमन्त्रीलाई दिएकोमा विरोध भएको छ र संयुक्त राज्य अमेरिकामा
पहिलो राष्ट्रपतिले नै पाउँछ नि प्रथम राष्ट्रपति देखिको कसले सुविधा पायो भन्ने पनि पाइन्छ र न्यान्सी रेगनलाई दिएको सुविधा उहाँले मलाई चाहिदैन भन्या अब अमेरिका नजिर त यहाँ छ्याक्कै लाग्नु होला उनीहरू आठ आठ वर्षमा सरकार परिवर्तन गर्छन् धेरै जसो होइन अधिकार त्यो एक्सेप्सनल केस बाहेक दुईटा कार्यकाल एउटा राष्ट्रपतिले खान्छ हाम्रो त यो छ महिनाभन्दा बढी टिक्दै टिक्दैन पूर्व विशिष्टको सूची यसै थपिने भयो त्यो त अलिकति सान्दर्भिक हुने भएन जस्तो अहिले पनि हेर्ने हो भने भले एउटा विधेयक बनाएर नियम बनाएर लागू हुने गरी एउटा बाटो खोजिँदैछ तर अहिले पनि नेताहरूले शीर्ष नेताहरूले भनौँ तिनका नजिक रहेका अरू आफन्तले निकटका व्यक्तिहरूले त उपचारका नाममा अनेकन नाममा यस्ता सेवा सुविधा त लिएको उदाहरण छँदैछ अब ती चाहिँ अलिकति मिनिमाइज हुन्छन् वा हामीले साँच्चीकै यो ट्रेन्डलाई चाहिँ लिगल बाटो समातेर नै दिने तर्फ अगाडि बढिरहेछौँ के हो यो खाना त अहिले पनि खाइरहेछ नि लिइरहेका छन् नि होइन उपचारका नाममा करोडौँ रकम गएकै छ पहुँच र पावर छ भने यो त अहिले केही व्यक्तिहरू अहिले पूर्व पदाधिकारी भएका पूर्वलाई नियमित कानुनी रूपमा भोलि उसमा यो बेरुजु नआओस् भन्ने दृष्टिकोणले उठाइएको हो देशको स्रोतमाथिको दोहन त प्रशस्त मात्रामा भएकै छ र अहिले पनि यसले कभर नगरेकाहरूले पाएको छैनन् भन्न सकिन्छ यसले यसको आधारमा मन्त्री परिषदले निर्णय गर्दैन होला भनेर भन्न सकिन्छ भनेकै छ नि मन्त्री परिषदले निर्णय गरेर आवश्यक अनुसार थपघट गर्न सकिन्छ तर तपाईँले अघि नै एउटा कुरा गर्नुभयो हो अमेरिकी रेफरेन्स काम नलाग्ला तर अध्ययनको क्रममा संसारका कुराहरूले पनि त काम गर्छ नि गर्दैन र मैले अघि नै भने अमेरिकाको रेफरेन्स दिएँ बेलायतको रेफरेन्समा म आइरहेको छैन बेलायतको अर्कै छ तर सही भारतैमा पनि मानिसहरूले उठाउन थालेका छन् भनेपछि हाम्रो जस्तो यो स्थिति तरल स्थितिमा त्यो पनि यो देशको आर्थिक स्थिति तरल खराब छ राजनीति तरल छ राजनीतिज्ञहरू छ छ महिनामा सात सात महिनामा परिवर्तन भइरहेछन् अनावश्यक पदहरू छन् त्यसपछि घर हुनेहरूको छ यो त विकास खर्च भन्दा पनि प्रशासनिक खर्चको यति धेरै भार उभार अन्त कतै पनि हुन्छ कि के हो अब यो तपाईँले सृजना गरेपछि तपाईँ कसरी भन्नु सक्नु तपाईँ जब त्यस किसिमको संरचना सृजना गर्नु परेपछि गर्नुहुन्छ भने भार त थपिन्छ नि तपाईँले सृजना जब संरचना सृजना गर्ने बेलामा त्यो सोच्नुहुन्न भने त कसरी तपाईँ रोक्न सक्नुहुन्छ अब नि जस्तो महत्वपूर्ण विधायकहरू अड्किरहेको बेलामा यो चाहिँ फास्ट ट्र्याकबाट लाने कुरा आयो भनेर हामीले अघि कुरा गर्यौँ नि ठुला दलहरूको सबैको एकमत छ कि छिटकुट साना दलले विरोध जनाए भन्ने खालका आवाजहरू पनि आइरहेका छन् भले साना दलका कुराहरू त त्यो सधैँ तल नै रहने गर्छ दुई चारवटा ठुला नेताले जे भने त्यही हुने यो मुलुकमा अब नियम बन्दैछ होइन संसदबाट सम्भवतः पास पनि हुन्छ होला यही बेला हामीले खबरदारी गरौँ न कस्तो खालको मापदण्ड बन्नुपर्छ होला त अब बाटो पनि देखाउन त बाटो भनेको यसमा भएका मेरो सुझाव यसमा भएका प्रावधानहरूको विश्लेषण हुनु पर्यो र यसमा कुन कुन कमी कमजोरीहरू यसलाई खुला रूपमा छलफलका लागि लिएर जानु पर्यो जनताको माझमा पनि जानु पर्यो मैले भने यसलाई यसलाई अहिले तपाईँ हामीले के अनुरोध गरौँ फास्ट ट्र्याकमा यो अहिले नजाओस् र पाइ नै रहेका छन् होइन अहिले कसैले रोकिया त छैन यिनले यिनले समावेश गरेका भन्दा अरूले पनि त पाइरहेको छ त्यो पनि त होला नि बढी पाइरहेको होला नि ती कहाँ छन् त ती पनि त आउनु पर्ला त्यसैले यसलाई फास्ट ट्र्याकमा रोकेर यसका प्रावधानहरू व्यापक रूपमा छलफल गराइकन र यसको कुन रूपमा जानु एउटा कुरा चाहिँ नि समाजी हामीले स्वीकार गर्नुपर्छ हामीले पदाधिकारी पूर्व भइसकेपछि उनलाई सुविधा दिने कुरा राष्ट्रले गर्नुपर्छ यसमा दुईमत रह्यो दुईमत भएन कति दिने कसरी दिने भन्ने कुरामा यो अहिले जसरी आयो तपाईँले जसरी शङ्का गरेर झन् आक्रोश व्यक्त गरिरहनु भएको छ त्यसले के जनाउँछ भने नेपाली समाजले यो पचाइरहेको छैन म त अब जहिले नि प्रतिपक्षमा हुन्छु भन्ने ठान्नु भयो आज तपाईँ नै जुन किसिमबाट प्रस्तुत हुनुभएको छ म चाहिँ नि बरु के भइरहेछ भने पूर्व पदाधिकारी भएपछि उनलाई देशले इज्जत गर्नुपर्छ इज्जत गर्नुपर्छ भन्नेमा त दुईमत भएन ढुङ्गेलजी तर देशले धान्न सक्छ कि सक्दैन भन्ने मात्र मेरो प्रश्न मैले त भन्दैछु तपाईँले जुन कुरा उठाइराख्नु भएको छ त्यसले के जनाउँछ भने यो तपाईँ प्रतिनिधित्व गरिराख्नु भएको छ नि त यो जसरी गइरहेको छ ठिक भएन म तपाईँलाई समर्थन गरिरहेको छु तपाईँले भन्नुभयो के गर्ने के गर्ने भनेको यो फास्ट ट्र्याकलाई रोकेर यसको ब्याकग्राउन्ड मेटेरियल कहाँ छ के आधारमा तयार गरियो
र हाम्रा छिमेकी मुलुकहरुमा के परिपाटी छ तिनको आर्थिक स्थिति के छ हाम्रो आर्थिक स्थिति के छ र भोलिका संरचनाहरु कस्ता बन्दै छन् त्यसले कस्तो असर गर्छ र यसको जुन तजबिजी अधिकार छ त्यसले कहाँ पुर्याउँछ र तजबिजी अधिकार मन्त्री परिषदले नेपालका धनी नेताहरुलाई पनि औषधि गर्न रकम दिएको उदाहरणमा यो तजबिजी अधिकार यसरी बस्नु हुन्छ कि हुँदैन भन्ने कुरा त सार्वजनिक रूपमा छलफल हुनु पर्यो नि त यसको लागि यो बहसको विषय हुनु पर्यो नागरिक समाज छ यसमा काम गर्ने नागरिक समाज छ प्रशासनमा काम गरेका व्यक्तिहरू छन् हामीलाई विश्वास नगरे हुन्छ तर काम गरेका व्यक्तिहरूलाई संसारमा के भइरहेछ कसरी जान्छ भन्ने कुरा त गर्नु पर्यो अब तपाईँ र मैले के माग्नु पर्यो भने यो फास्ट ट्र्याक होइन यो समितिमा जानु पर्यो र समितिले यसलाई बाहिर ल्याएर छलफल गराउनु व्यापक छलफल गराउनु पर्यो इनपुट लिनु पर्यो र संसदको समितिले विज्ञहरूलाई बोलाएर त्यहाँ यो यसको विषयको प्रतिक्रिया लिएर गम्भीर रूपमा छलफल गरिकन यसलाई बढाउनु पर्छ र अहिले पाइ नै रहेछ कसले रोकेको छ भनेपछि अहिले आवश्यक ऐनहरू चाहिँ नि जाओस् जबकि आवश्यक ऐनहरू अड्केर बसेका छन् यो फास्ट ट्र्याकमा जानुको मतलब त तपाईँकै शब्द लिने हो भने नियत तपाईँले भन्नु भएको छ नि फास्ट ट्र्याक होइन कि वृहत छलफल गरेर लिएर जानुपर्छ संसदको समितिमै यसका बहसहरू हुनुपर्छ भनेर भनिरहँदा अघि नै हामीले कुरा गर्यौं नि नैतिकताको खडेरी लागेको यो मुलुकमा अब संसद भने पनि ती नै नेताको भनौँ न एउटा अर्को रूप नै हो नि होइन त्यहाँ ठुला दलका ठुला नेताले जे भने त्यही लागू हुन्छ व्हिप जारी हुन्छ यहाँ त फेरि यस्ता विषयले ठ्याक्कै हामीले खोजे जस्तो निकास आउने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ अब तपाईँले मेरो मुखबाट एउटा अर्को शब्द मैले रोकिरहेको थिएँ उठा अब तपाईँले प्रभोग गर्नुभयो प्रयोग गरौँ अहिले मुलुक सिन्डिकेट केही व्यक्तिहरूको सिन्डिकेटले मुलुकलाई बन्दी बनाएको छ र बालुवाटारमा संसद सचिवालयमा संसदमा छलफल हुँदैन बालुवाटारकोमा बसेर अँध्यारो कोठामा यी केही तथाकथित ठूला दलका नेताहरूले राज्यको शक्तिको दुरुपयोग गरिरहेछन् त्यसलाई हामी व्यक्ति केही पेसागत व्यक्तिहरू लेख्नेहरूले पोलिटिकल सिन्डिकेटमा नेपाल चलेको छ भन्छौ त्यही यही कुरा पनि छाया पर्छ तर विश्वास त गर्नु राजनीति अब देशमा कि त हामीले यिनलाई फाल्नु पर्यो होइन त फाल्नु त पर्यो नि त राज्य सञ्चालन गरेर यिनै बसेका छन् भने त यिनलाई विश्वास यिनलाई त खबरदारी गर्दै गर्दै यिनको घटना घाम लाग्ला कि बोल्दै जानु त पर्यो ठिक छ खबरदारी आवश्यक छ यस्ता कुराहरू नि यस्ता विधेयकहरू मन्त्री परिषदबाटै नै निर्णय गर्नुपर्छ नि त होइन मन्त्री परिषद भने हामी सबैको एउटा रिफ्लेक्सन पनि हो सरकार यति मितव्ययी बन्न नसकिरहेको बेलामा नागरिक समाज छ हामीसँग वा आजको दिनमा त एउटा आम नागरिकसँग पनि एउटा सामाजिक सञ्जालको एउटा ठुलो पावर छ नि त सबैजना जागरूक छन् राजनीतिक चेतना यति माथि पुगेका छ यस्ता विषयमा किन बहस हुँदैन यो उठाइरह होला नि त उठाइरहेछ नि त समाज सञ्जालमा आइरहेछ यो कुरा उठाइरहेछ नि तपाईँले उठाउनु होइन तपाईँले उठाउनु भयो नि तपाईँको माध्यमबाट उठेपछि त मान्छेहरूले केहीले ए यस्तो रहेछ त भन्ने त हुन्छ नि त होइन तपाईँले बहस सुरु गर्नुभयो नि तर हामी कहाँ नि यस्ता बहसले बबल मात्र क्रिएट गर्छन् कि निकास दिँदैन समाजी हेर्नुहोस् हामी यो समाजको अङ्ग हो देशलाई हामीले चलाउँछौँ अब यसको विकल्प मलाई त्यो शब्दमा प्रयोग गर्न नदिनुहोस् देश चलाउन त अहिले त राजनीतिज्ञ नै हुने यिनै हो नि दुई मात्रै छैन नि अब यिनको घट्टामा घाम हान्नलाई ह्यामर गर्न त हामीले छोड्नु भएन नि त अहिले तपाईँ हामीले भन्यौँ नि तपाईँ हामीले भन्यौँ कि यसलाई फास्ट ट्र्याकमा लान दिनु हुँदैन तपाईँ सहमत हुनुभयो यसलाई संसदमा समितिमा छलफल गर्नुपर्छ बाहिर व्यापक छलफल गराउनुपर्छ त्यो छलफलको आधार भनेको यसलाई यो तयार गर्दाका सामग्रीहरू के हुन् हाम्रो छिमेकी मुलुकमा हाम्रो जस्तो अर्थतन्त्र भएकोमा के सुविधा दिइएको छ कसरी दिइएको छ भन्ने कुराहरूको सामग्री चाहियो र त्यहाँ त्यो छलफलमा विज्ञहरूलाई बोलाउनु पर्यो र व्यापक छलफल गराउनु पर्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल छ त्यसपछि प्रो पब्लिक छ गोगो फाउन्डेसन उदाहरणको लागि धेरै छन् तिनले यो कुरालाई तपाईँले उठाउनु भएको छ तपाईँको सञ्जालबाट मेरो सञ्जालबाट उठाएपछि त यसले अब यही हो नि हामीले गर्ने किन तपाईँ र म अब सिंहदरबारमा गएर तपाईँ प्रधानमन्त्री हुनुहोस् मलाई गृहमन्त्री बनाउनुहोस् त्यो अलि असम्भव बाटो जस्तो नि यो अहिलेको यो तपाईँ देखिरहनु भएको छ नि हामी संघीयतामा त प्र्याक्टिसमा गइसकेका छैनौँ झनै हामीलाई भार पर्ने निश्चित छ
अब को यही मापदण्ड त हामीलाई काम लाग्ने भएन अहिले रिभ्यु पनि गर्नुपर्ने भयो हैन हामीले भन्यौ नि हामीले भनेनौ यो हामीले 751 सरकार यो देशमा बनाइरा छ 744 प्लस मन्त्री प्रधानमन्त्री राष्ट्रपति 744 52 होला 744 751 सिंहदरबार 52 यो संरचना त हो 744 सरकार हो यो त अहिले त वर्तमानलाई कसरी दिने भन्ने यत्रो बहस चलिरहेको बेलामा भूप पनि थपिएपछि अप्ठ्यारो पर्ने भयो तर देश समृद्ध हुन्छ देश धनी हुन्छ भने हामीले कन्जुसै गर्नु जरुरत छैन देशले हासिल गरेको समृद्धिका आधारमा यस्ता सेवा सुविधाहरू दिइयोस् दिनुपर्छ हामीले गर्नुपर्छ व्यक्ति जस्तो सुकै होस् हामीले व्यक्ति मुख्य कुरो त पद भने त व्यक्ति मात्रै होइन संस्था हो नि तपाईँले र मैले के भन्नु पर्यो भने अनावश्यक पद उपराष्ट्रपतिको अनावश्यक पद अहिले के कका लागि छ हामीले उठायौँ नि 2 लाख के को लागि हो नेपाली जनताले पूर्व राष्ट्र अध्यक्षलाई 2 लाख भर्न सक्छ त्यो भन्दा त खर्च नभएर पैसा बसिरहेछ हामीले स्थायी आवासको सृजना गरौँ त्यहाँ दिउँ मरेपछि रोडमा यति धेरै धुवा धुलो छ पानी ट्याङ्करले पानी छर्किन सकिरहेछन् अलिकति अन्त्यमा छौँ हामी अब यस्तो निष्कर्ष निकालौँ है राज्यका पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिइनुपर्छ यसमा दुई मत छैन तर देशको आर्थिक स्थिति कस्तो छ त्यसलाई मध्यनजर गरेर थपाउन त्यसले यसले गर्दा आउने संरचनामा कस्तो असर गर्छ एक अर्को तेस्रो पोइन्ट चौथो अहिले अन्य कसलाई दिइएको छ होइन त्यो पनि र यही पनि मैले थपे नि मैले त्यो बारम्बार थपिरहेको छु के मलाई राजा ज्ञानेन्द्रसँग मतलब छैन पूर्व राष्ट्राध्यक्ष त हुन् राष्ट्रपतिले निम्ता गरेर छोरीको बिहामा गएका हुन् आज उनको के हो त सबैलाई दाम चाहिँले बाड्ने कि पूर्व विशिष्टको आर्थिक हैसियतलाई पनि हेरेर एउटा मापदण्ड बनाउने होइन यस्तो हुन्छ त्यो त हैसियत भन्ने कुरा त समान हो तर नैतिकता सबभन्दा ठुलो नैतिकता हो तपाईँमा नैतिकता छैन भने मैले के गर्न सक्छु र तपाईँ हामीले च्यालेन्ज गर्ने नैतिकतामा पनि हो कानुन भने त खोस्टा हो प्रयोग गर्दाखेरि नैतिकताको पनि ठुलो देन हुन्छ तपाईँले भन्नु खडेरी परेको छ खडेरी परेको कुरामा पानी पार्ने काम त तपाईँ हाम्रो पनि त हो हामी सबैको यो समान दायित्व हो समान दायित्व हौ समयका लागि धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो पूर्व प्रशासक द्वारिका नाथ ठुङ्गेल पूर्व विशिष्टहरूको सेवा सुविधा थप गर्ने विधायक अगाडि बढेको छ अब यसलाई कसरी अगाडि बढाइनु पर्छ यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते